मण्डली परिवार सबैलाई प्रभु यीशु ख्रिस्टको नाउँमा जय मसीह। आज म तपाईहरुसँग शत्रुमाथि विजयी हुने रणनीतिहरूको विषयमा केही कुराहरू बताउन गइराखेको छु। पृथ्वीमा जन्मने प्रत्येक मानिस जीवनको कुनै न कुनै क्षेत्रमा लडाईँ लडिराखेको हुन्छ। जीवनको लडाईँमा कतिजना शत्रु पहिचान गरेर ठिक शत्रुसँग लडिराखेका हुन्छन् भने कतिजना गलत शत्रुसँग लडेर हारको जीवन बिताइराखेका हुन्छौँ। हामीहरू जुनसुकै क्षेत्रमा लडाईँ लडिराखेको भए तापनि लडाईँमा विजयी हुनको लागि सही शत्रुको पहिचान गरेर सही रणनीतिहरू बनाएर शत्रुमाथि जय लाग्नु पर्दछ। हाम्रो जीवनका सबै शत्रुहरूमाथि विजयी हुनको लागि प्रभुले हामीलाई बोलाउनु भएको छ। हामीमा हुनुहुने चाहिँ संसारमा हुनेभन्दा महान हुनुहुन्छ। जो हामीमा हुनुहुन्छ उहाँ महान हुनुहुन्छ। शत्रुमाथि विजयी हुनको लागि अपनाउनु पर्ने दुईवटा रणनीतिहरू आज म तपाईहरुसँग बाँड्ने छु। पहिलो रणनीति सही शत्रुको पहिचान गर्नु पर्दछ। दोस्रो रणनीति सही रणनीतिहरू बनाएर शत्रुसँग लड्नु पर्दछ। यी दुईवटा रणनीतिहरूको विषयमा आज हामी दोस्रो राजा 3 अध्यायको 1 देखि 27 पदबाट हेर्न गइराखेका छौँ। तपाईहरुसँग बाइबल छ भने दोस्रो राजा 3 अध्याय पल्टाउन सक्नुहुनेछ। दोस्रो राजाको समय बचतको लागि म 3 को 9 देखि 12, 15 देखि 20 र 24 र 25 पद मात्र म सुरुमा पढ्नेछु। यहाँहरूले थाहा पाउनु पर्ने कुराहरू 3 अध्यायको हामीले 1 देखि 8 पदमा हेर्यौँ भने चाहिँ हामी के पाउँछौँ भनेदेखि त्यहाँ इजरायलको राजा योराम चाहिँ मोआबको राजाको विरुद्धमा लडाईँ लड्नलाई विचार गरेर योजनाहरू बनाइराखेको छ। अनि त्यो लडाईँमा जानको लागि उसले कोही सहयोगीहरू खोजिराखेको छ। अनि त्यसको लागि उसले यहुदाको राजा यहोसापातसँग सहायता मागेको छ। अनि सँगसँगै यहोसापातसँगै एदोमको राजा पनि सहमति भएर यी 3 वटा राजाहरू लडाईँको लागि अब निस्किसकेपछिको अवस्था चाहिँ 3 अध्यायको 9 पददेखि पढेको खण्डमा हामी पाउँदछौँ। दोस्रो राजा 3 को 9 देखि, यसैले इजरायलका राजा यहुदाका राजासँग र एदोमका राजासँग गए। तिनीहरू 7 दिनसम्म घुम्दै हिँडेपछि सेनाको आफ्नै लागि र भारी बोक्ने पशुहरूका निम्ति पानी खत्तम भयो। तब इजरायलका राजाले भने, के परमप्रभुले हामी तिनै राजाहरूलाई मोआबको हातमा सुम्पिदिनलाई ल्याउनु भएको हो र? तर यहोसापातले सोधे, के यहाँ परमप्रभुका कुनै एउटा अगमवक्ता छैनन् जसद्वारा हामी परमप्रभुलाई सोधपुछ गर्न सक्छौँ? इजरायलका राजाका अफिसरहरू मध्येका एकजनाले भने, सापातका छोरा एलिसा यहाँ छन्। तिनले एलियाका हातमा पानी हालिदिन्थे। यहोसापातले भने, परमप्रभुको वचन तिनीसँग छ। यसै कारण इजरायलका राजा र यहोसापात र एदोमका राजा तिनी कहाँ गए। अब 15 पददेखि 20 पदसम्म म पढ्न गइराखेको छु। तर अब एउटा बीणा बजाउनेलाई मेरो निम्ति ल्याऊ। जब बीणा बजाउनेले बजाइरहेको थियो तब परमप्रभुको हात एलिसामाथि पर्यो र तिनले भने, परमप्रभु यसो भन्नुहुन्छ, यो बेँसीमा खाल्डै खाल्डा बनाऊ। किनकि परमप्रभुले यसो भन्नुहुन्छ, तिमीहरूले न त बतास न पानीको झरी देख्ने छौ, तापनि यो बेँसीमा पानीले भरिनेछ र तिमीहरूका गाई गोरुहरू र अरू पशुहरूले पानी पिउने छन्। परमप्रभुको दृष्टिमा यो त एउटा सजिलो कुरा हो। उहाँले मोआबलाई तपाईँहरूका हातमा सुम्पिदिनुहुनेछ। तपाईँहरूले किल्ला भएको हरेक सहर र हरेक ठुलो नगरलाई परास्त गर्नुहुनेछ। तपाईँहरूले हरेक असल रुखलाई काटेर ढाल्नुहुनेछ र सबै पानीका मूलहरू बन्द गरिदिनुहुनेछ र हरेक असल खेतलाई ढुङ्गाले नष्ट पारिदिनुहुनेछ। भोलिपल्ट प्राय बिहानको बलिदानको समयमा अचानक एदोमको दिशाबाट पानी बग्न थाल्यो अनि जमिन पानीले भरियो। 24 र 25 पद,
तर जब मोआबीहरू र इजरायलीहरूको छाउनीमा आए तब इजरायलीहरू उठेर मोआबीहरू नभागुन्जेल उनीहरूसित लडाईँ गरे अनि इजरायलीहरूले उनीहरूको देशलाई आक्रमण गरेर परास्त गरे। तिनीहरूले सहरहरूलाई सर्वनाश गरे र सबै मानिसले हरेक असल खेतमा एउटा एउटा ढुङ्गा फ्याँकेर जमिन जताततै ढुङ्गाले भरिदिए। तिनीहरूले पानीका सबै मूलहरू थुनिदिए र हरेक असल रुख काटेर ढालिदिए। तिनीहरूले किर हेरेसेतलाई मात्र त्यसका ढुङ्गाहरू समेत त्यसकै ठाउँमा छोडिदिए। तर घुइँत्रोले सुसज्जित भएका मानिसहरूले त्यसलाई पनि घेरा हालेर आक्रमण गरे। परमेश्वरले यस वचन पढाइमा हामी सबैलाई आशिष दिनुभएको होस्। हामीले अहिले पढेको यो खण्डमा अघि भने योभन्दा अगाडि हेऱ्यो भने यहोसापात राजासँग सहकार्य गरेर इजरायलको राजाले लडाईँ लड्नलाई अगाडि बढेको छ। किन लडाईँ लड्ने योजना बनायो भन्दाखेरि मोआबको राजा मेसाले हरेक वर्ष इजरायललाई चाहिँ उसले 1 लाख भेडाका पाठाहरू र 1 लाख भेडाका ऊनहरू चाहिँ एउटा कर जस्तो गरेर तिर्न पर्थ्यो। यो उनीहरूको सन्धि थियो। तर आहाब राजाको मृत्युपछि चाहिँ मोआबको राजा मेसाले यो कुरा दिन बन्द गर्यो अनि यो कुराले गर्दाखेरि उनलाई रिस उठ्यो र त्यसै कारण उनले शत्रुहरूसँग लड्ने योजना बनाएका छन्। अब यो लडाईँको लागि कोसँग सहायता लिने त भन्दाखेरि उनले आफ्नो छिमेकी राष्ट्र दक्षिणपट्टि यहुदाको राज्यसँग सहकार्य गरेको छ। हुन त सुरुमा यो दुईवटा राज्य जब विभाजित भयो सोलोमन राजाको छोरा रहबामको पालामा इजरायल चाहिँ दुईवटा राज्यमा विभाजित भयो, उत्तरी राज्य र दक्षिणी राज्य। अनि उत्तरी राज्यमा 10वटा कुलहरू थिए, दक्षिणी राज्यमा 2वटा कुलहरू। अनि यी दुई राज्य चाहिँ इजरायल र यहुदा दुईटा राज्य भयो र 2वटा राजाहरू भएको हामी इतिहास पाउँदछौँ। त्यसै कारण हामीले राजाहरूको पुस्तक पढ्दाखेरि इजरायलमा फलानु राजा हुँदा यहुदामा फलानु थियो भन्छ। यहुदामा जब राजा परिवर्तन हुन्छ त्यति बेला इजरायलमा फलानुले राज्य गरिरहेको थियो भनेर यसरी सँगसँगै राजाहरूको पुस्तक पढ्दा आउनुको कारण पनि यो थियो, किनकि यो पहिला एउटै राज्य थियो, पछि दुईटा राज्यमा विभाजित भएको छ। तर सुरुमा यिनीहरूको बिचमा दुश्मनी भए पनि अब यहोसापात राजा र योराम राजाको समयकालमा चाहिँ यिनीहरूको बिचमा मित्रता थियो। त्यसै कारणले इजरायलको राजा योरामले यहोसापात राजासँग लडाईँ लड्नको लागि सहयोग मागेको छ र उनले आफू मात्र लड्ने होइन तर आफूसँगै नजिकमा रहेको अर्को राज्य एदोमलाई पनि यहोसापातले साथमा लाने विचार गरेका छन्। यहोसापातले यो वचन दिए, म तपाईसँग जानेछु, तपाईँका मानिसहरू मेरा मानिसहरू, हामी मिलेर लडाईँ लडौँ भन्ने योजनाहरू गरिसकेपछि चाहिँ अनि एदोमको राजालाई पनि यहोसापातको राजाले चाहिँ लिएका छन्। किनकि हुनसक्छ त्यति बेला चाहिँ यो राज्य चाहिँ यहुदाको राजाको एउटा उपनिवेश जस्तो भएको हुनाले पनि र एदोमको राजालाई उनले साथमा लिएर उनले भनेपछि कुरा काट्न नसक्ने हुनाले उनी सजिलै यहाँ सहभागी भएको छन्। यी तीनवटा राजाहरू मिलेर चाहिँ मोआबको राजाको विरुद्धमा लडाईँ लड्नलाई अगाडि बढेको कुराहरू हामी पाउँदछौँ। र यो लडाईँ लड्ने क्रममा अघि हामीले पढेको खण्डमा के पायौँ त भन्दाखेरि यिनीहरू लडाईँ लड्नलाई अगाडि बढे अनि कुन दिशाबाट लाग्ने भन्दाखेरि छोटो बाटो नगएर एदोमको मरुभूमिबाट उनीहरू यात्रा गर्ने योजनाहरू बनाए। अनि यो क्रममा 7 दिनसम्म हिँडिसकेपछि मरुभूमिको यात्रा गरिसकेपछि सेनाहरूको लागि र उनीहरूको भारी बोक्ने गधारको लागि अब पानी सकियो। मरुभूमिमा पानी छैन। अब उनीहरूसँग भएको पानी सिद्धियो, त्यहाँ पनि पानी छैन। अब के गर्ने? उनीहरू अब अतालिएका छन्, अब मृत्यु देखिराखेका छन्, अब हामी त मर्नलाई आएछौँ भनेर उनीहरू यस प्रकारले विचार गरेछन्। अनि इजरायलको राजाले भन्छ, के परमप्रभुले हामीलाई यो मरुभूमिमा मोआबीहरूबाट मर्नलाई ल्याउनु भएको, तिनीहरूबाट हामी हार खानलाई ल्याउनु भएको भनेर उनीहरू यस्तो प्रकारको एउटा नैराश्यको अवस्था सृजना भएको अवस्था छ। अनि यो समयमा यहोसापात राजाले भन्छ, होइन हामीले परमप्रभुका जनलाई हामी सोध्न सक्छौँ, के यहाँ कोही छैन भनेर खोजी नीति गर्दा अनि त्यही अफिसरहरूमध्ये एकजनाले भन्छ, छ एलियाको सँगसँगै हिँड्ने एलिसा अगमवक्ता छन् यहाँ, उनले चाहिँ एलियाको लाई चाहिँ हात धुँदाखेरि पानी हालिदिने गर्थे भनेपछि एउटा उनले चाकरीको व्यवस्था गर्थे, उनीका एउटा व्यक्ति थिए, उनी पनि एउटा अहिले अगमवक्ता भएका छन् भन्ने कुरो बताएपछि अनि यी 3 राजाहरू चाहिँ लडाईँमा अगाडि बढ्न छोडेर अब परमप्रभुले के भन्दै हुनुहुन्छ, यो मरुभूमिमा हामी मर्न लागेका छौँ, शत्रुहरूबाट हामी हार खान लागेका छौँ, के छ परमप्रभुको वचन भनेर यो सुन्नको लागि यी 3 राजाहरू अब एलिसा अगमवक्तालाई भेट्नको लागि गएका छन्।
यी तीन राजाहरूको अहम अब नम्रतामा परिणत। यी राजाहरू त लतरचत यसरी मानिसलाई खोज्दै हिँड्नेहरू त होइनन्, अगमवक्ताहरू हजुर कहाँ हुनुहुन्छ भन्दै खोज्ने त होइनन्। तर यिनीहरूको जीवनमा मृत्यु आइलाग्न लागेपछि, लडाइँ हार खाने अवस्था आइलागेपछि यिनीहरूले अब परमप्रभुको के छ भन्ने कुरा खोजी गर्नलाई अगमवक्ताकामा गएका छन्। अनि अगमवक्ताले यिनीहरूलाई भेटिसकेपछि यहाँ योभन्दा अगाडि अलिकति हामीले 13, 14, 15 पदमा पढ्यौँ भने त्यहाँ एलिसाले पनि तपाईँहरूसँग म के सरोकार भनेर अलिकति आक्रोश व्यक्त गरेका छन्। किन इजरायलको राजाहरूले चाहिँ अगमवक्ताहरूलाई नाश गरेका थिए, आहाब राजाको समयमा खत्तम गरेका थिए। त्यो कुराले गर्दा पनि होला एलिसा पनि अलिकति यहाँ म तपाईँहरूलाई यो कुराहरू बताउने भन्ने कुरा अलिक घुर्की लगाएको पनि देख्छौँ। तर उनले के भन्छन् भने यहोसापात राजाको कारणले गर्दाखेरि, परमेश्वरका जनको कारणले गर्दा म तपाईँहरूलाई बताउनै छु, तर एउटा बीणा बजाउने ल्याऊ, सङ्गीत बजाउने ल्याऊ। अनि सङ्गीत बजाउने ल्याए उनीहरूले। अनि सब सङ्गीत बजाउने धुनमा अनि एलिसा परमप्रभुमा मग्न भएका छन्। अनि त्यति बेला परमप्रभुबाटको वचन आएपछि अनि उनले लडाइँमा के गर्नुपर्छ, के हुनपर्छ भन्ने कुराहरू बताइसकेपछि अनि त्यस संसार यी तीनवटा राजाहरू अगाडि बढेको कारणले गर्दा यिनीहरूले लडाइँ जितेका छन्। यो कुराहरू अहिले हामीले यो पढेको खण्डहरूमा अथवा दोस्रो राजा 3 अध्यायमा यो घटनाक्रमहरू हामी पाउँदछौँ। अब हामी शत्रुमाथि विजयी हुनका लागि अपनाउनु पर्ने रणनीतिहरू हेर्दै जानेछौँ। पहिलो रणनीति चाहिँ हो सही शत्रु पहिचान गर्नुपर्छ। लडाइँमा जानु अगाडि, लडाइँ लड्नु अगाडि हामीले गर्नुपर्ने पहिलो कुरा चाहिँ के हो त? लडाइँ जित्नको लागि भन्दा सही शत्रु पहिचान गर्नुपर्छ। शत्रु को? शत्रु हामीले पहिचान गर्न सक्नु पर्यो। इजरायलको राजाले मोआबको राजा मेसा कति बलियो छ, कति क्षमतावान छ भन्ने कुरो उनले पहिचान गरेका छन्। त्यसकारण उसँग लड्नको लागि उनले अब यहाँ सहयोगीको खोजी गरेका कुराहरू हामी दोस्रो राजा 3को 5 देखि 7 पदमा हामी पढ्दाखेरि पाउँदछौँ। अनि उनीहरू चाहिँ एउटा शत्रु पहिचान गरेर अगाडि बढ्ने क्रममा रहेका कुराहरू हामी यहाँ देख्दछौँ। त्यसकारण शत्रुको पहिचान गरेको हामी पाउँदछौँ। शत्रु कति बलियो छ, उसँग कति सेनाहरू छन्, उसँग कस्तो क्षमता छ, हामी लड्न सक्छौँ कि सक्दैनौँ, एक्लै लड्न सक्छौँ कि अरूको सहयोग खोज्नुपर्छ। यी सबै कुराहरू चाहिँ इजरायलको राजाले गरिसकेपछि, लडाइँमा लड्नको लागि उनले शत्रु पहिचान गरिसकेपछि त्यो शत्रुसँग लड्नको लागि उनले अगाडि बढ्नलाई अब के गर्नुपर्छ भन्ने कुराहरू अगाडि बढेका छन्। त्यसकारण कुनै पनि कुरामा लडाइँ जित्नको लागि शत्रुको पहिचान एकदमै आवश्यक छ। नेपालमा द्वन्द्वकालको समयमा हेऱ्यो भनेदेखि सुरुमा पुलिस आर्मीहरूको क्षेत्रमा धेरै ठुलो क्षति भएको हामी पाउँछौँ। उनीहरूले चौकी नै ध्वस्त पारिदिएको हामी पाउँदछौँ। किन भन्दाखेरि माओवादीहरूले यस्तो प्रकारले उनीहरूले आक्रमण गर्दथे कि पहिला उनीहरूले त्यहाँ कति पुलिसहरू बस्छन्, त्यो चौकीमा कति हात हतियार छन्, कस्ता हतियार चलाउन जान्ने मान्छे, सबै कुरो पहिचान गरिसकेपछि अनि उनीहरूले त्यहाँ जित्नको लागि हामीले कतिको टोली, कस्तो खालको लडाकुहरू खटाउनुपर्छ त्यो सबै गरेर उनीहरूले आक्रमण गर्थे अनि चौकी ध्वस्त पार्दथे। यसरी उनीहरूले पहिला चाहिँ लड्नु अगाडि त्यो ठाउँको रणनीति पहिचान गरेको कुराहरू हामी पाउँदछौँ। पछि हामी कतिजना यो लडाइँमा भएका मानिसहरूबाट हामी सुन्दाखेरि यस्ता कुराहरू हामी थाहा पाउन सक्दछौँ। तर पछिबाट आर्मी पुलिसले पनि उनीहरूको रणनीति के हो भन्ने कुराहरू बुझ्न थाले, पहिचान गर्न थाले र उनीहरूले पनि आफ्नो शत्रु चाहिँ माओवादी मात्र होइन रहेछ, हाम्रै भित्र पनि रहेछ, हाम्रो भित्र भएको कुरा चाहिँ बाहिर चुहाउने व्यक्तिहरू यहाँ भित्र पनि हुने रहेछन्। त्यसकारण उनीहरू अब त्यसमा पनि सचेत हुन थाले र उनीहरूले पनि अब शत्रुको पहिचान गरेर उनीहरूको रणनीतिलाई बुझेर लडाइँ लड्न थाले। अनि उनीहरूले पनि अब माओवादीतर्फ ठुलो क्षतिहरू हुन थालेको कुरा हामी देख्दछौँ, पाउँदछौँ। लडाइँको समयका कुराहरू हामीले विचार गऱ्यौँ भनेदेखि उनीहरूको रणनीति पहिचान गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। सुरुमा माओवादीहरूले पूर्वतिरबाट आक्रमण गरिरहेको जस्तो गरेर गोलीहरू चलाउँथे अनि सेनाहरू, पुलिसहरू सबै त्यताबाट शत्रु आयो भनेर उनीहरू त्यतातिर ध्यान दिन्थे। तर वास्तवमा लड्नको लागि सेना चाहिँ अर्को दिशाबाट, दक्षिण कि पश्चिमबाट आक्रमण गर्थे अनि खत्तम हुन्थे। पछि गएर पुलिसहरूले, आर्मीहरूले पनि यो कुरा थाहा पाए, यिनीहरूले यताबाट गोली चलाएर हामीलाई तर्साउने यताबाट गर्ने रहेछन्, आक्रमण अर्कोतिरबाट गर्ने रहेछ। उनीहरूले शत्रुको रणनीति पहिचान गर्न थाले, शत्रुहरू पहिचान गर्न थाले अनि यसरी लड्दाखेरि लडाइँ पछि गएर विजय हुँदै गएको हामी देख्दछौँ। त्यसकारण हामीहरूको जीवनको शत्रुमाथि लडाइँ गर्नको लागि हामीले पहिलो कुरो जान्नुपर्ने नै शत्रुको
पहिचान गर्नुपर्छ। शत्रु पहिचान हामीले गर्न सकेनौँ भने हामी लडाइँमा विजय हुन सक्दैनौँ। त्यो शत्रु कति बलवान छ, कतिको क्षमता छ, त्योसँग म एक्लै लड्न सक्छु कि मलाई अरूको सहयोग चाहिन्छ कि मैले कस्तो तरिकाले अगाडि बढ्नुपर्छ, यो कुराहरू हामीले जान्न पर्दछ। हामीहरू शत्रुमाथि विजयी हुन चाहन्छौँ भने हामीले शत्रुको पहिचान गर्नु एकदमै आवश्यक छ। हाम्रो जीवनको शत्रु को हो? तपाईँको जीवनको शत्रु को हो? कोसँग आज तपाईँ लडिराख्नु भएको छ? कतिजनाले आफैलाई विचार गर्नुभयोला, जोहरू तपाईँलाई दुःख दिने, नराम्रो व्यवहार गर्ने, सताउने, चोट पुर्याउने मानिसहरूलाई तपाईँले शत्रु सम्झनुभयो होला। तर बाइबलले हामीलाई यो कुरा बताउँदैन। एफिसी 6:12 पढ्यो भनेदेखि हामीहरूको शत्रु चाहिँ को भन्ने कुरा हामी त्यहाँ पढ्न पाउँछौँ। एफिसी 6:12 किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्धमा होइन, तर प्रधानताका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमानका अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानमा भएका दुष्टाइका आत्मिक सेनाहरूको विरुद्ध हो। हामीहरू कोसँग लड्न पर्छ भन्ने कुरा हामी यहाँ देख्दछौँ। एफिसी 6:12 अनुसार हामीहरूको शत्रु चाहिँ मानिसहरू होइन। हामीहरूको लडाइँ चाहिँ रगत र मासुको विरुद्धमा होइन, हामीहरूको लडाइँ चाहिँ दुष्टाइका आत्मिक सेनाहरूको विरुद्धमा हो। हामीहरूको जीवनलाई पछाडि धकेल्ने विभिन्न किसिमका शत्रुहरू छन्। तपाईँ र मेरो जीवनलाई पछाडि धकेलिदिने, खत्तम गर्ने शत्रु कति आत्मिकी शत्रुहरू छन्, कति आर्थिकी शत्रुहरू छन्, कति शारीरिक शत्रुहरू छन्। यी शत्रुहरू हामीले पहिचान गर्नुपर्छ। आत्मिकी शत्रु भनेको चाहिँ हामीहरूको आत्मिक जीवनलाई अगाडि बढ्न नदिने, परमेश्वरबाट अलग गराउने शैतान हो। शैतानसँगको लडाइँमा हामी अगाडि बढ्नुपर्छ। हामीले अनि विजय पाउनु हो भने हामीले हाम्रो पाटोहरू हामीले ध्यान दिनुपर्ने हुन्छ। हामी कति बेला हामीहरूको शत्रुसँग विजयी हुन सक्छौँ, अथवा शैतानमाथि हामी कसरी विजयी हुन सक्छौँ, अथवा कति बेला शैतानले चाहिँ हामीलाई हार खुवाउँछ, शैतानबाट हामी हारेको जीवनमा जिरहेका हुन्छौँ भन्दा जब हामी पापसँग खेल्दछौँ, पापलाई लुकाएर राख्दछौँ, पापको पश्चाताप गर्दैनौँ, त्यति बेला शैतानले हामीमाथि कब्जा जमाउँछ। पहिलो पत्रुस 5:8 लेखिएको छ, सचेत रौ, जागर रौ, तिमीहरूको शत्रु शैतान कसलाई भेटौँ र खाइहालौँ भने गर्जने सिंह झैँ गर्जेर सिंह झैँ खोजी हिँड्छ। शैतान कसलाई भेटौँ र निलिहालौँ भनेर गर्जने सिंह झैँ ऊ खोजी हिँड्छ भनेर यहाँ बाइबलले लेख्छ। शैतानले कसलाई निल्छ, कसलाई शिकार बनाउँछ? तिनीहरूलाई हो जोहरू पापसँग खेल्छन्, जोहरूले पाप गर्छन् तर पापको पश्चाताप गर्दैनन्, पापलाई लुकाएर राख्छन्, तिनीहरूलाई नै हो शैतानले शिकार बनाउनेछ। तिनीहरू नै हुन् आज निराश, हताश, चिन्ता, फिक्रीमा डुबा पर्ने, किनकि उनीहरूले शैतानलाई मौका दिइरहेका छन्। यदि हामीहरूको सोच विचार, काम गराई, हेराई, व्यवहारमा शैतानलाई मौका दिइराखेको छ भने ती ढोकाहरू बन्द गर्न पर्दछ। हामीहरूको आत्मिकी शत्रु शैतानले त्यति बेला मौका पाउँछ जब हामी पापसँग खेल्दछौँ, पापको पश्चाताप गर्दैनौँ, त्यसबाट फर्कदैनौँ, त्यति बेला शैतानले हामीलाई नाश गर्न खोज्दछ। यदि तपाईँ र मेरो जीवनमा कुनै पापहरू हामीले गरेका छैनौँ, पश्चाताप गर्नुपर्ने कुनै पनि कुराहरू हामी देखिरहेका छैनौँ, कुनै पापहरू लुकाएका छैनौँ, कुनै पाप छ भने हामीले पश्चाताप गरेर छोडेका छौँ, तर पनि आज हाम्रो जीवनमा हारको जीवन हामीले महसुस गरिरहेका छौँ, हारको जीवन हामीले थाहा गरिरहेका छौँ भने हुनसक्छ त्यहाँ चाहिँ शैतानले पछाडिबाट काम गर्दैछ। तपाईँले कुनै पाप गर्नु, तपाईँ प्रभुमा बढिराख्नु भएको छ, तपाईँ प्रभुसँगको सङ्गतिमा अझै अगाडि बढ्न खोजिरहेछ, प्रभुका कामहरू गर्न खोजिराख्नु छ, प्रभुको राज्य विस्तारमा तपाईँले हातहरू बढाइराख्नु भएको छ, उदार चित्तले दिइराख्नु भएको छ, तर यस्तो हुँदाहुँदै पनि तपाईँको जीवनमा कतिवटा क्षेत्रहरू चाहिँ सबै डामाडोल भएर गएको छ। मानिसहरूसँग सम्बन्ध बिग्रेर गएछ, घर परिवारमा श्रीमान श्रीमतीको सम्बन्ध बिग्रिरहेछ, छोराछोरीहरू बाटो बिराएर गइरहेका छन्, तपाईँको जीवनलाई सधैँ बेचैन बनाउने कामहरू भइरहेछ भने त्यहाँ शैतानले काम गर्दैछ। यो कुराहरू हामीले थाहा गर्नुपर्छ र यदि त्यो हो भनेदेखि हामीले शैतानलाई विरोध गर्नुपर्छ। बाइबलले बताउँछ याकुब 4:7 यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, शैतानको विरोध गर र त्यो तिमीहरूबाट भाग्ने छ।
यहाँ परमेश्वरको वचनले के भन्छ? यस कारण आफैलाई के गर? परमेश्वरको अधीनमा राख, परमेश्वरको नजिकमा जाने, अनि त्यसपछि गर्ने काम शैतानको विरोध गर भनेको छ। त्यसकारण शैतानबाट भाग्ने होइन रहेछ। शैतान तेरो कुनै अधिकार छैन मेरो जीवनमा, मेरो पारिवारिक जीवनमा, मेरो काम गर्ने ठाउँमा, मेरो साथीभाइसँग, मेरो सम्बन्धको क्षेत्रमा। तपाईँले जहाँ जहाँ तैँले हमला गरेछ, तँलाई येशूको नाउँमा म हटेर जाने आज्ञा गर्दछु। तपाईँले कमान्ड गर्न सक्नुहुन्छ, आज्ञा गर्न सक्नुहुन्छ, अनि त्यो भाग्छ। किनकि परमेश्वरको वचनले हामीलाई यो अधिकार दिएको छ। त्यस कारण तपाईँ र मैले हामीहरूको आत्मिक शत्रु चाहिँ शैतान हो, त्यसले हामीलाई नाश गर्न खोज्दैछ भने त्यो कुरा पत्ता लगाएर हामी त्यहाँबाट जय पाउनुपर्छ। कतिचोटि हामीहरूको शत्रु चाहिँ आत्मिकी नभएर आर्थिकी कुराहरू पनि हुनसक्छ। कति व्यक्तिहरू चाहिँ आज आर्थिकी शत्रुहरूसँग हार खाइराखेका छन्। आर्थिक कुराहरूले गर्दाखेरि उनीहरूको चरित्र खत्तम भएर गएको छ, ख्रिस्टसँगको हिँडाइ खत्तम भएर गएको छ, उनीहरूको साक्षी उनीहरूले गुमाइराखेका छन्। के कुराले? आर्थिकी कुराले गर्दाखेरि नै। यहुदा इस्करियोती प्रभु यीशुको 12 चेला मध्येको एउटा चेला, 3.5 वर्षसँग प्रभुसँग हिँडेको व्यक्ति, तर आर्थिकी कुराले गर्दा उसको पतन भयो, विनाश भएर गएको हामी पाउँदछौँ। उसले प्रभु येशूलाई 30 टुक्रा चाँदीमा बेचिदियो। किन? किनकि बाइबलले बताउँछ ऊ लोभी थियो, उसमा लोभ थियो, धनको लोभ थियो। अनि 30 टुक्रा चाँदी पाउनलाई प्रभु येशूलाई रोमी सिपाहीहरूको हातमा बेचिदियो, जसले गर्दा उसको पतन भएको। आर्थिकी कुराहरू उसको जीवनको शत्रु थियो, उसले पहिचान गर्न सकेन। बाइबलमा हामी अर्को एउटा व्यक्ति पाउँछौँ, पुरानो करारमा आकान, जसको जीवनको शत्रु पनि आर्थिकी कुराहरू नै थियो, धन सम्पत्तिको लोभ नै थियो। त्यही कुराले गर्दा उसको पतन भएको कुरा यहोशू 7 अध्यायको 20 देखि 21 पदमा हामीले पढ्यौँ भने पाउँदछौँ। आकानले यहोशूलाई भन्यो, साँचो हो मैले परमप्रभु इस्राएलका परमेश्वरको विरुद्धमा पाप गरेको छु र मेरो अपराध यो हो, जब मैले लुटेको धनमा बेबिलोनिया देशको एक बढिया ओढ्ने 200 सेकेल ओजनको चाँदी र 50 सेकेल ओजनका सुनको एक डन्डा देखेँ, तब मलाई लोभ लाग्यो र ती लिएँ। ती मेरो पालको बिचमा जमिनभित्र गाडिएका छन् र सबैभन्दा मुनि चाँदी छ। यो कति बेला आकानले प्रकट गर्यो? जब इजरायलीहरू यर्दनबाट तरेर प्रतिज्ञाको मुलुकमा पुगे, उनीहरूले यरियो सहरमाथि विजय हासिल गरे। त्यसपछि अर्को सहर अहीमाथि आक्रमण गर्न जाँदाखेरि त्यो सानो सहर थियो, थोरै सिपाही पठाउँदा पनि लडाइँ जित्नुपर्ने, तर त्यहाँ हार खाए। अनि यहोशू रुन लाग्दछ, कराउन लाग्दछ, के परमेश्वर तपाईँले हामीलाई प्रतिज्ञाको मुलुकमा यस्तै उनीहरूलाई बोलाउनु भएको, मर्नको लागि बोलाउनु भएको भनेर यसरी भन्दा परमेश्वरले भन्छ इजरायलले पाप गरेको छ। अनि त्यो पाप चाहिँ के को रहेछ? आर्थिकी कुराको पाप। आर्थिकी कुराले गर्दाखेरि उनीहरू शत्रुमाथि हार खाइरहेका थिए। अनि जब उनीहरूले छनौट गर्दै गर्दा आकान पत्ता लाग्यो, अनि आकानलाई सोद्धाखेरि उसले यो कुरा बताएको छ। अनि यहोशू 7:25 यहोशूले भने, तैँले हामीमाथि किन यस्तो सङ्कष्ट ल्याइस्? आज तँमाथि परमप्रभुले सङ्कष्ट ल्याउनु हुनेछ। अनि यही कुराले गर्दा आकानलाई सारा इजरायलीले ढुङ्गाले हानेर खत्तम पारिदिए। आकानको अस्तित्व मेटियो। के कुराले? आर्थिकी कुराले ऊ हार खायो। बाइबलमा अर्को एउटा व्यक्ति पनि पाउँछौँ, एलिसा अगमवक्ताको चाकर गेहेजी, जो चाहिँ एउटा एलिसा अगमवक्तापछि उनको एउटा सक्सेसर, उत्तराधिकारी हुनुपर्ने व्यक्ति। तर यो व्यक्ति पनि आर्थिकी कुराले गर्दा पतन भयो। एलिसा अगमवक्ता जबलाई नामानले भेट्न आयो अनि उसको कुष्ठरोग निको भयो, त्यसपछि नामानले सुन चाँदी कतिवटा उपहार एलिसालाई दिन चाहे, तर उनले लिन चाहेनन्। अनि त्यसपछि उनी बिदा भएर फर्केका थिए। तर यो गेहेजी चाहिँ लोभी रहेछ। पछि गएर अलि पर गएपछि उसले आफ्नो मालिकलाई केही कुरा भनिराखेर फर्केर गएर उसले नामानबाट सुन र चाँदीका कुराहरू, अथवा उसले 2 तोडा चाँडी र 2 जोर लुगा चाहिँ उसले मागेको छ, लिएर आएको छ। अनि एलिसाले यो कुरो थाहा पाइसकेको छ आत्माद्वारा। अनि उनले भन्छन्, तैँले यो के गरिस्? त्यसकारण उनले यही कुराले गर्दाखेरि
एलिसाको नोकर चाकर पनि गेहेजी पनि कुष्ठरोग लागेर जीवनभर खतम भयो। त्यसकारण उसको पनि जीवनको हार चाहिँ आर्थिकी कुराले नै भयो। त्यसकारण यहुदा इस्करियोती, आकान अनि गेहेजीको पतन के कुराले भयो? संसारको धन सम्पत्तिको कुराले। अनि आज कति क्रिस्चियनहरूको जीवन पनि यस्तै भएको छ। यी गेहेजी जस्तै, आकान जस्तै, यहुदा इस्करियोती जस्तै आर्थिकी कुराले गर्दा उनीहरूको चरित्र खतम भएर चरित्र बेचिराखेका छन्। उनीहरूमा इमान्दारिता छैन, ख्रिस्टको जीवन जिउन पर्ने सकिरहेका छन्, आफ्नो फाइदाको लागि झुट बोलिरहेका छन्। अनि हननिया र सफिरा जस्तै झुट बोलेर, आर्थिकी कुरामा झुट बोलेर नाश भइराखेका छन्। त्यसकारण आज तपाईँ र मैले हाम्रो शत्रुको पहिचान गरेर हामीले लडाइँमा अगाडि बढ्न पर्दछ। कतिचोटि हामीहरूको शत्रुलाई हामीले पहिचान गर्न नसक्दाखेरि नै हामीहरू हारको जीवन बिताइराखेका हुन्छन्। त्यसकारण पहिचान गर्न परेको छ हामीले हामीहरूको शत्रु को हो। कतिचोटि हामीहरूको शत्रु चाहिँ संसारका कुराहरू भइरहेछ, शरीरका कुराहरू भइराखेको छ। पहिलो यूहन्ना 2:15-17 लेखिएको छ, संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन, किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेकी पिताबाट आएका होइनन्, तर संसारबाट आएका हुन्। संसार बितेर जान्छ र त्यसको अभिलाषा पनि बितिजान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँभरि रहिरहन्छ। यहाँ संसार हात पार्नको लागि चाहिँ मानिसहरू आज रातो दिन खटिरहेछन् अनि चिन्ता, फिक्री, अशान्तिमा डुबिरहेका छन्। शरीरको अभिलाषामा डुबिराखेका छन्, आँखाको अभिलाषामा डुबिरहेछन्। जीवनको सेखीमा आज मानिसहरू डुबेर उनीहरूको जीवन खत्तम भइरहेको कुराहरू हामी पाउँदछौँ। कतिवटा कुराहरू नहेर्ने पर्ने कुराहरू, नजानु पर्ने कुराहरू, नबोल्नु पर्ने कुराहरू हेरेर, बोलेर, गरेर आज मानिसहरू खत्तम भइरहेछ। आज तपाईँ र मेरो मोबाइलमा हामीले के कुरा हेरिरहेछौँ, ल्यापटपमा हामीले के कुरा हेरिरहेछौँ, टेलिभिजनमा आज हामीले के कुरा हेरिरहेछौँ, यस्तै आँखाका अभिलाषा, शरीरका अभिलाषा, जीवनका सेकीका कुराहरूमै आज हामी छौँ कि हामीले अरूलाई हेर्ने दृष्टिहरू आज कस्तो छ? संसार हात पर्नको लागि हामीले कतिचोटि हामीका जीवनका सेखीका कुराहरूलाई पनि ल्याइराखेका हुन सक्ला। अनि यस्ता कुराले आज हामी हात पार खोजिराखेका छौँ नि, नाश भइरहेछौँ। कतिचोटि आफैलाई घमण्ड बनाइरहेछौँ, म के कम भनिरहेका हुँला। तर हितोपदेश 16:18 भन्छ, सर्वनाशको अघि अभिमान र पतनको अघि घमण्डी आत्मा आउँछ। कहिलेकाहीँ हामीलाई यही जीवनको सेखीले पनि खत्तम पारिरहेको हुन्छ, कहिलेकाहीँ आँखाको अभिलाषाले खत्तम पारेछ, कहिलेकाहीँ शरीरको अभिलाषाले, कहिलेकाहीँ संसारका कुराले हामी हार खाइराखेका छौँ। त्यसकारण तपाईँ र मेरो जीवनको आत्मिकी शत्रु को हो? आत्मिक शत्रु शैतान हो कि आर्थिक कुरा हो कि शरीरका कुराहरू कि आँखाको अभिलाषा, जीवनको सेकी हो कि कुन कुरा हो? आज हामीले पत्ता लगाएर त्यस संसार हामीले लड्न पर्दछ अनि हामी विजयी हुन सक्छौँ। कतिचोटि हामीहरूकै जीवनमा कतिवटा कुराहरू आइपर्छ अनि जससँग हामी लडिरहेका हुन्छौँ, तर हामीहरूको वास्तविक शत्रु हामीले पहिचान नगर्दाखेरि नै हामी लडाइँमा हार खाइरहेछौँ। त्यस कारण हामीहरूको लडाइँ आज हामी कोसँग लडिरहेका छौँ? सही शत्रुसँग पहिचान गरेर लडिरहेका छौँ कि गलत शत्रुसँग लडिरहेका छौँ? हामीले यो पहिचान गऱ्यौँ भने र अनि हामी त्यो अनुसार अगाडि बढ्यौँ भने मात्र हामी लडाइँमा विजय हुन सक्छौँ। त्यसकारण शत्रुमाथि विजय हुनको लागि पहिलो रणनीति शत्रुको पहिचान गर्ने हो भने दोस्रो रणनीति चाहिँ सही रणनीति बनाएर शत्रुसँग लड्न पर्छ। सही रणनीति बनाएर शत्रुसँग हामी लड्न पर्दछ। यहोशापात राजाले लडाइँ लड्न अगाडि 4वटा रणनीतिहरू बनाएको कुरा हामी दोस्रो राजा 3 हामी 3 अध्यायमा यो कुराहरू पाउँदछौँ। पहिलो उनले शत्रुसँग लड्न ठिक सहयोगी खोजे। दोस्रो उनले कुन तरिकाले लडाइँ अघि बढ्ने योजना बनाए। तेस्रो चाहिँ माथिबाटको सहायता खोजे, परमप्रभुको सहायता खोजे। तेस्रो चाहिँ सेनापतिको निर्देशन अनुसार लडाइँ लडे अनि त्यो अनुसार गरेको कारणले गर्दा उनी विजयी भएको कुरा हामी यहाँ पढ्न पाउँदछौँ। त्यसकारण तपाईँ र म पनि हामीहरूको जीवनका यी शत्रुहरूमाथि विजयी हुनको लागि हामीले सही रणनीतिहरू बनाउन पर्दछ। हामीहरूको जीवनमा हामीले यी 4वटा रणनीतिहरू बनाउन सक्छौँ हाम्रो जीवनमाथि जय पाउनको लागि। पहिलो, ठिक सहयोगी खोज्न पर्छ।
दोस्रो, कुन तरिकाले अगाडि बढ्ने योजना बनाउनुपर्छ। तेस्रो, माथिबाटको सहायता खोज्नुपर्छ। चौथो, सेनामाथिको निर्देशन अनुसार, सेनापतिको निर्देशन अनुसार लडाइँ लड्न पर्छ। यी चारवटा रणनीतिहरू जब हामीले बनाउँछौँ, जसरी यहोशापात र उनका साथीहरू इजरायलको राजाले बनाएर लडाइँ लडे, उनीहरू विजय भएका थिए। त्यस कारण तपाईँ र मेरो जीवनमा पनि यी चारवटा रणनीतिहरू एकदमै आवश्यक छ। पहिलो रणनीति के भन्यो? ठिक सहयोगी खोज्नुपर्छ। परमेश्वरले हामीलाई मण्डलीमा राख्नुभएको छ अनि हामीले गलत व्यक्तिहरूसँग सङ्गत गऱ्यौँ, गलत व्यक्तिहरूको सल्लाह खोज्यौँ भने हामी हाम्रो जीवनमा हार खान्छौँ। तर परमेश्वरको भक्ति गर्ने, आराधना गर्ने, जसरी इजरायलको राजाले यहोशापात राजा जो परमप्रभुको भक्ति गर्ने राजा थिए, उनको सहयोग र सल्लाह खोजे, उनी लडाइँमा विजय भए। हामीले पनि यस्ता मानिसहरू हाम्रो जीवनमा जब हामी समस्यामा छौँ भने हामीले यस्ता सहयोगीहरू खोज्नुपर्छ। हाम्रा जीवनका कतिवटा कुरालाई हामीले छोडेर हामी अगाडि बढ्न पर्दछ अनि हामी अगाडि बढ्न सक्दछौँ। कहिलेकाहीँ हामी यस्ता व्यक्तिहरू सँग जान्छौँ, सल्लाह लिन्छौँ, जोरले आफ्नो खास्टो कहिल्यै छोडेका छैन। गएको शनिबार हामीले एल्डर अर्जुन ढकालज्यूबाट हामीले वचन सुन्यौँ। भारतीमैले आफ्नो खास्टो फालेर येशूलाई भेट्न गयो। उसको बाहिरी आँखा बन्द थियो तर भित्री आँखाले उसलाई येशूलाई देख्यो, अगाडि बढ्यो। तर भिडको बाहिरी आँखा खुल्ला थियो, भित्री आँखा बन्द थियो। उनीहरूले प्रभुले के गर्नुभएछ, बर्तिमाईले के कुरा देखिसक्यो थाहै पाएका छैनन्। प्रभु यीशुका दुईजना चेलाहरू याकुब र योहन्ना पनि उनीहरू बाहिरी आँखा खुल्ला छ तर भित्री बन्द भएकोले उनीहरू आफ्नै खास्टो ओढेर के भन्दैछन्, दायाँ को बस्ने बायाँ को बस्ने प्रभु यीशुको भनेर होडबाजी गरिरहेका छन्। यस्ता मानिसहरूसँग सङ्गत गरेर हामी लडाइँमा विजयी हुन सक्दैनौँ। हामीले परमेश्वरको भक्ति गर्ने र परमप्रभुलाई उचाल्ने मानिसहरूको साथ र सहयोग खोज्नुपर्छ। परम्परामा जिउने क्रिस्चियनहरूले को सरसल्लाह लिएर सहयोग खोजेर हामी विजयी हुन सक्दैनौँ। त्यस कारण आज हामीलाई सहयोग गर्ने व्यक्तिहरूको खोज्नु एकदमै आवश्यकता छ, जसले परम्पराको खास्टो फालेर परमेश्वरलाई पछ्याएका छन्। कति मान्छेहरू वचन सुन्छन्, आफ्नै अनुसार जीवन जिउँछन्, त्यस्ता मानिसहरूको पछि लागेर पनि। कति मान्छेहरू सेवा सङ्गति भनेपछि कुनै छोड्दैनन्, सबैमा पुगेका छन् तर जीवनमा कुनै पनि परिवर्तन छैन, कुनै पनि जीवनमा परिवर्तन छैन, जीवन जस्ताको तस्तै छ। अनि यस्ता मानिसहरूको सरसल्लाह सहयोग खोजेर हामी विजयी बन्न सक्दैनौँ। त्यस कारण हामीले तपाईँको जीवनलाई हारको अवस्थाबाट माथि लान तपाईँले सही सहयोगी खोज्नु आवश्यक छ। दोस्रो चाहिँ हो, कुन तरिकाले अगाडि बढ्ने योजना बनाउनुपर्छ। तपाईँको जीवनमा लडाइँ अगाडि बढ्नको लागि, शत्रुमाथि विजयी हुनको लागि कस्तो प्रकारको योजना बनाउने। कतिवटा क्षेत्रमा तपाईँको आत्मिक जीवन सेलाएर आएको होला, तपाईँले यसलाई पुरा हृदयले पछ्याउन सकिराख्नु भएको छैन होला भने तपाईँले अब त्यहाँ परिवर्तन ल्याउनु पर्यो, प्रभुलाई पछ्याउनु पर्यो। सेवा सङ्गति जान छोड्नु भएको छ भने सेवा सङ्गतिमा नियमित भाग लिन पर्यो। पारिवारिक सङ्गति, जवान सङ्गतिहरू, दिदीबहिनी सङ्गतिहरू, यी सङ्गतिहरूमा हामीहरू भाग लिन पर्यो। परमेश्वरको वचन पढ्नु पर्यो, प्रार्थना गर्नु पर्यो। जब हामी यस किसिमको क्षेत्रमा हामी सेलाएका छौँ भने हामी यहाँबाट अगाडि बढ्ने योजना हामीले बनाउन पर्छ। पापमा जीवन जिरहेका छौँ भने ती कुराहरू छोड्न पर्छ। यदि तपाईँ झुट बोल्ने मानिस हुनुहुन्छ भने अबदेखि म झुट बोल्दिनँ भनेर तपाईँले झुट नबोल्ने एउटा निर्णय गर्नुपर्छ। अनि यसले चाहिँ शैतान हार्दछ। झुटको पिता शैतानलाई हामी कति बेला हराउँछौँ, जब हामी एउटा रणनीति लिएर अगाडि बढ्छौँ, योजना बनाउँछौँ। अब यस्तो जीवन म जिउने छैन, म झुट बोल्ने छैन, निर्णय गर्नुभएको छ नि। जब झुट बोल्ने अवस्था आउँछ त्यति बेला तपाईँलाई याद हुन्छ मैले यो निर्णय गरेको छु, अनि तपाईँ बोल्नुहुन्न, शैतान हार्दछ। कतिजना आज जाँड रक्सी चुरोट नखाने कुराहरूको बन्धनमा हुनु होला, व्यभिचारको बन्धनमा हुनु, अपवित्रताको बन्धनमा परिराख्नु होला। यो तपाईँको जीवनको शत्रु भइरहेछ, जसले तपाईँलाई हार खुवाइरहेछ भने अब यहाँबाट निस्कने योजना अरूले गर्ने होइन, तपाईँ र म आफैले गर्नुपर्छ। हामी आफैले गर्ने जो व्यक्तिहरू यस्ता बन्धनमा हुनुहुन्छ भने तपाईँ आफैले निर्णय गर्नुपर्छ, म यो जीवन जिउने छैन, अब म यहाँबाट निस्केर म यसरी जीवन अगाडि बढाउँछु। जब योजना गर्नुहुन्छ तब तपाईँको जीवनमा विजय हासिल हुन्छ। यदि धन सम्पत्ति प्राप्त गर्नलाई जस्तो सुकै कुराहरू पनि गर्नलाई तयार हुने, चरित्र बेच्नलाई तयार हुने, लोभको हातमा हाल्ने, जस्तो सुकै कुराहरू गरेर पनि त्यो धनलाई आफ्नो बनाउनको लागि तपाईँले ख्रीष्टको साक्षी गुमाइराख्नु, अब म यो जीवन जिउने छैन भनेर तपाईँ र मैले जब यस्तो रणनीति बनाउँछौँ हामी अगाडि बढ्न सक्छौँ।
शत्रुमाथि जय पाउनको लागि अपनाउनु पर्ने तेस्रो रणनीति चाहिँ हो माथिबाटको सहायता खोज्नुपर्छ। माथिबाटको यी राजाहरूले माथिबाटको सहायता खोजे, अगाडि बढे अनि उनीहरू लडाइँमाथि विजय भए। तपाईँ र मैले पनि परमप्रभुको सहायता खोज्नुपर्छ। प्रभु, म कसरी अगाडि बढौँ यो जीवनको अवस्थामा? उहाँले तपाईँलाई बाटो। चौथो रणनीति, सेनापतिको निर्देशनअनुसार लडाइँ लड्नु पर्दछ। तीन राजाहरूले आफ्नो तरिकाले अगाडि बढ्दै थिए, तर समस्या आएपछि सेनापति परमप्रभुको रणनीति खोजे अनि उहाँले भनेअनुसार उनीहरू अगाडि बढे अनि उनीहरू विजयी भने। आज तपाईँ र मेरो जीवन त्यही हो। प्रभुले आज तपाईँ र मलाई के भन्दै हुनुहुन्छ? उहाँ हाम्रो जीवनको सेनापति हुनुहुन्छ। उहाँले के भन्दै हुनुहुन्छ? जागर, प्रार्थना गर, परीक्षामा नपर भन्दै हुन्छ नि हामीहरू त्यो अनुसार हामी जागर रहन पर्यो। पहिला उहाँको राज्य र धार्मिकताको खोजी गर भन्दै हुनुहुन्छ, त्यो कुराहरू हामीले खोज्न पर्यो। सुसमाचार प्रचार गर, चेला बनाऊ भन्दै हुनुहुन्छ भने ती कामहरू हामीले गर्नु पर्यो। उदार चित्तले देऊ भनेर प्रभुले भन्दै हुनुहुन्छ। खाँदी खाँदी देऊ भने हामी लोभी हुनु भएन, हामी उदार चित्त हुनु पर्यो। छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर भन्दै हुनुहुन्छ भने हामीले त्यो कुराहरू गर्नु पर्यो। परमेश्वरलाई सारा हृदय, सारा प्राण, सारा समझ, सारा शक्तिले प्रेम गर भन्दै हुनुहुन्छ भने जब हामी त्यो कुराहरू गर्न लाग्दछौँ त्यहाँ विजय हुँदछ। यदि हाम्रो सेनापतिले चाहिँ जोरले आफ्नो प्रभुलाई चाहिँ पुरा पछ्याएर आफ्नो जीवन अगाडि बढाउनको लागि उहाँले भन्दै हुनुहुन्छ तिमी यो क्षेत्रमा परिवर्तन आऊ भन्दै हुन्छ नि त्यहाँ हामी परिवर्तन हुनुपर्छ। अनि जब हामी यो गर्न लाग्छौँ हामी एउटा तेजबाट अर्को तेजमा बढ्न लाग्दछौँ अनि त्यहाँ चाहिँ विजय हुँदछ। कतिचोटि हाम्रो सेनापतिले हामीलाई गर्न लागेका कतिवटा काम गाह्रो पनि होला। यी तीन राजालाई परमेश्वरले के भन्नुभयो? दोस्रो राजा 3:16 तिनले भने परमप्रभु यसो भन्नुहुन्छ, यो बेसीमा खाल्डै खाल्डा बनाऊ। पानी नपाएर मर्न लागेको बेलामा यस्तो कुरा गर्न लाउने सेनापतिको कसैले आज्ञा मान्थ्यो होला? तर यी राजाहरूले माने। मरुभूमिमा छ, पानी नपाइरहेको छ, तर पनि भनेको अनुसार गरेको कारणले गर्दा यिनीहरू अगाडि बढेका छन्। अनि भोलिपल्ट यिनीहरूले भनेअनुसार खाल्डै खाल्डा खने, भोलिपल्ट अचानक एदोमबाट त्यहाँ नदी बगेर त्यो मरुभूमिमा पानी पानी भयो, खाल्डाहरू सबै पानीले भरिएको छ। अनि यो परमप्रभुको काम थियो। तपाईँ र मलाई परमेश्वरले के भन्दै हुनुहुन्छ? हामीले गऱ्यौँ भनेदेखि तपाईँ र मेरो जीवनमा अचानक परमेश्वरको काम हुन लाग्दछ। अचानक नदी बगेको कुरा हामी पाउँदछौँ। पेन्तिकोसको दिनमा अचानक पवित्र आत्मा आउनुभयो, सबै परिवर्तन भयो, त्यो अवस्था नै परिवर्तन भएर गयो। त्यस कारण परमेश्वरले गर्नुहुने काम चाहिँ अचानक हुँदछ। तर परमेश्वरले तपाईँ र मलाई के भन्दै हुनुहुन्छ? कस्तो कुरा गर भन्दै हुनुहुन्छ? कस्तो खाल्डाहरू खन भन्दै हुनुहुन्छ? पश्चाताप गर भन्दै हुनुहुन्छ कि क्षमा देऊ क्षमा लेऊ भन्दै हुन्छ कि झुट बोल्न छोड भन्दै हुनुहुन्छ कि अरूको आरिस गर्न छोड भन्दै हुनुहुन्छ कि अरूको कुरा काट्न छोड भन्दै हुनुहुन्छ कि मनमा तितोपना बोक्न छोड भन्दै हुनुहुन्छ कि तितोपना नराख भन्दै हुनुहुन्छ कि अरूको खुट्टा तान छोड भन्दै हुनुहुन्छ कि शराब्नेलाई आशिष देऊ भन्दै हुन्छ कि दशांश भेटिदिने कुरामा इमान्दार हो भन्दै हुन्छ कि आफूले कमाएकोबाट धन सम्पत्तिले प्रभुको सेवा गर भन्दै हुनुहुन्छ कि के भन्दै हुनुहुन्छ? जब हामी यो गर्छौँ नि हाम्रो जीवनमा विजय सुरुवात त्यहाँबाट हुँदछ। त्यस कारण तपाईँ र मलाई परमेश्वरले आज के कुरा भन्दै हुनुहुन्छ हामीले गर्न परेको छ। मरुभूमिमा पानी बनाउने काम यो मानिसले गर्न सक्दैन। त्यस कारण परमेश्वरले हामीले गर्न नसक्ने काम उहाँले गर्न दिनुहुन्न, हामीले गर्न सक्ने काम दिनुहुन्छ। यी तीन राजाहरूले मरुभूमिमा पानी ल्याउन सकेनन्, तर यिनीहरूलाई खाल्डो खन्न सक्ने काम गर्न लगाउनु भयो। त्यस कारण तपाईँ र मेरो जीवनमा पनि त्यही हो। तपाईँ र मैले गर्न नसक्ने काम परमेश्वरले गर्न दिनुहुन्न, गर्न सक्ने कुरा हामीले दिनुहुन्छ। अनि जब हामी गर्छौँ ती खाल्डाहरू पानीले भरिन लाग्दछ, परमेश्वरका प्रतिज्ञाहरू त्यहाँ पुरा हुन लाग्दछ। परमेश्वरको आशिषहरू तपाईँ र मेरो जीवनमा त्यति बेला हुन्छ जब हामी परमेश्वरले भनेका कुराहरू गर्दछौँ। दोस्रो राजा 3:20 अघि हामीले पढ्यौँ। भोलिपल्ट प्राय बिहानको बलिदानको समयमा अचानक एदोम दिशाबाट पानी बग्न थाल्यो अनि जमिन पानीले भर्यो। अचानक। त्यसकारण तपाईँ र मेरो जीवनमा परमेश्वरले गर्नुहुने काम चाहिँ अचानक हुन्छ। पेन्तिकोसको दिनमा पनि अचानक भयो। त्यसकारण यो काम तपाईँ र मैले देख्न र शत्रुहरूमाथि विजयी हुनको लागि हामीले सही रणनीति बनाएर अगाडि बढ्नुपर्छ। आज हामीले सिकेका मुख्य 4वटा कुराहरू आज हामीले हेऱ्यौँ। शत्रुमाथि विजय हुनको लागि हामीले गर्नुपर्ने पहिलो हाम्रो रणनीति हो सही शत्रुको पहिचान गर्न पर्दछ। हाम्रो शत्रु को हो? आत्मिकी शत्रु शैतान हो, आर्थिकी शत्रु संसारको धन सम्पत्तिको लोभ,
सांसारिक शत्रु, संसारको दुष्ट प्रणाली, चिन्ता, फिक्री, अशान्ति, नैराश्यता, शारीरिक शत्रु, शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेकी, यी चाहिँ हामीहरूका शत्रुहरू हुन्। भने शत्रुमाथि विजयी हुन हामीले कस्तो रणनीति अपनाउने भन्दाखेरि हामीले हेऱ्यौँ, पहिलो रणनीति ठिक सहयोगी खोज्नुपर्छ, दोस्रो कुन तरिकाले अगाडि बढ्ने योजना बनाउनुपर्छ, तेस्रो माथिबाटको सहायता खोज्नुपर्छ, चौथो सेनापतिको निर्देशन अनुसार लडाईँ लड्न पर्छ। जब हामी यो गर्छौँ परमेश्वरले हामीलाई शत्रुहरूमाथि विजयी भएर जिउनलाई सधैँ सहायता गर्नुहुनेछ। परमेश्वरले यस वचन सुनाइमा हामी सबैलाई आशिष दिनुभएको होस्।